नमस्कार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशको तर्फबाट सचिव म राजेन्द्र प्रसाद भाइले यहाँ सबैलाई नमस्कार नेपालीहरुको महान चाड विजयादशमी तिहार छठ महापूजा सम्पूर्ण अब आउने चाड पर्वहरुको मंगलमय शुभकामना यहाँ सबैलाई सबै कृषक दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई व्यावसायिक कृषि बढ्दै गरोस् आम्दानीमा वृद्धि हुँदै गरोस् आयात प्रतिस्थापन हुँदै गरोस् निर्यात प्रवर्धन हुँदै गरोस् भन्ने आम्दानीमा वृद्धि गर्न म चाहिँ यो हाम्रो मन्त्रालयको तर्फबाट यहाँ